हेलो एभ्रीवान, म इराज पराजुली। सबैजना आराम छ उता? ल ठीक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी म्याट्रिक्स एन्ड डिटरमिनेन्ट्स को लेक्चर 7 गर्न गइरहेका छौँ हेर। र योभन्दा अगाडि मैले 1 2 3 4 5 अनि 6 को ए एन्ड बी यसरी अगाडि 7 वटा भिडियोज रिलिज गरिसकेका छु यो टपिकमा, ठीक छ है। त्यही भएर जो स्टुडेन्ट्सले अगाडिको भिडियोजहरु नहेरिकन यसमा आएको छौ, फेरि हाम्रो टाइमको भरपुर युज हुँदैन त्यस्तो गर्यो भने, बिकज दिस लेक्चर इज आवर एक्सट्रिमली डिपेन्डेन्ट लेक्चर हेर। त्यही भएर अगाडिको पार्ट्सहरु सकेसम्म मिस नगरौं। जसको कारणले मैले के गर्दैछु भन्दा तल अगाडिको जति पनि पार्ट्स छ त्यो भिडियोजको लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु हेर, ठीक छ है। त्यही पहिला त्यहाँ हेरौं अनि मजा हामी के गरौँ तल हायरार्की मेन्टेन गरौँ लेक्चर्सको हेर, ठीक छ है। अब ध्यान दिएर यहाँ हेर कि हाम्रो लेक्चर 1 मा नै कुरा भएको थियो। ध्यान दिनु तल हामीले प्रोपर्टिज अफ डिटरमिनेन्ट पढ्ने भनेको थियौं र, याद आयो? एन्ड दिस लेक्चर इज आवर मोस्ट इम्पोर्टेन्ट लेक्चर अफ म्याट्रिक्स हेर, म त्यसलाई भनेको थिएँ र, ठीक छ है। अब आज हामी के गर्छौं भन्दा तल 6 वटा प्रोपर्टिज हेर्न गइरहेका छौं र। ध्यान दिनु के भन्दा तल 6 वटा प्रोपर्टिज हेर्न गइरहेका छौं र मैले पहिला पनि यो रिपिट गरिएको कुरो हो र कि म यसको यहाँ निकनेम लेखेको छु। ध्यान दिनु त के भन्नु यहाँ निकनेम्स भनेको छ र, मतलब यो नामहरु बुकमा छुट्टै लेखेको हुँदैन। बुकमा सिधै के आएर हुन्छ मतलब प्रोपर्टी 1 प्रोपर्टी 2 भन्दै स्टेटमेन्ट लेखिदिया हुन्छ, ठीक छ। अब म यहाँ निकनेम राखिदिएको छु र पछि हामी यो एक्सरसाइज गर्दा फेरि युज गर्छौं। एक्जाम्पल ट्रान्सपोज वाला प्रोपर्टी, एक्सचेन्ज वाला प्रोपर्टी, जीरो वाला प्रोपर्टी, कन्स्ट्यान्ट मल्टिप्लिकेसन वाला प्रोपर्टी भन्दै हामी त्यहाँ अब युज गर्ने वाला छौं हेर, ठीक छ है। ध्यान दिएर हेर्दै। अब म यहाँ के गर्छु मतलब पारै पिलो हरेक प्रोपर्टी मजाले लेखौँला र विथ निकनेम, अनि त्यसपछि हामी गर्छौँ स्टेटमेन्ट्स है, अनि हामी गरौँ एक्जाम्पल, ठीक छ। र ध्यान दिने हेर म यहाँ यसको प्रुफ गर्दिन किनभने हाम्रो सिलेबसमा यसको प्रुफ नट नेसेसरी भनेर राखिदिएको छ र। त्यही भएर बुकमा त राखिदिया हुन्छ नि पक्कै यो र यसलाई हामीले सेल्फ स्टडी गर्ने यो गर्न सकिन्छ र। मैले पनि आफ्नो टाइममा 2069 मा आफूले सेल्फ स्टडी गरायो, ठीक छ है। यसको प्रुफ हामीलाई यहाँ क्लासेसमा त्यति गराइन्न, सर र घरमा बसेर बुक पल्टाउ मजाले आफै सबै बुझिन्छ र। जस्ट म यहाँ तिमीलाई के गर्छु भन्दा प्रोपर्टिजको एक्सप्लेनेसन दिन्छु र केही स्याम्पल्स देखाउँला, ठीक छ। र ध्यान दिने हेर कि यो प्रोपर्टीहरु एक्सरसाइजमा एकदमै नै युजफुल छ, त्यो भएर यसको मजाले डिटेलिङमा हेरौं, ठीक छ। अब थोरै के गर्दै भन्दा आफ्नो एन्टिना घुमाऊ, कान टक्क क्याउ र लाइफ लङ कन्सेप्ट लिन ट्राई गरौं, ठीक छ। ध्यान दिएर यहाँ हेर हामी फर्स्ट प्रश्न गरौं। ए हेर प्रोपर्टी 1 ए मा लेख फर्स्ट प्रोपर्टी 1 मा लेख्ने, ठीक छ। अब यसको निकनेम के छ भन्दा त ल ट्रान्सपोज हेर, ट्रान्सपोज वाला प्रोपर्टी, ट्रान्सपोज वाला भन्नु खोजेको मैले हो, ट्रान्सपोज वाला प्रोपर्टी, ठीक छ है। यस्तो लेख्नु हुन्न है एक्जाममा, यो जस्ट तिम्रो हो हाम्रो कोडिङ हेर, हाम्रो आशा हेर, यो है लोकल ल्याङ्ग्वेज हो, मजाले प्रोपर्टी 1 लेख्ने हेर। यसले के भन्छ भन्दा तल कुनै पनि म्याट्रिक्सको, ठीक छ, ट्रान्सपोज गरिन्छ भने त्यसको डिटरमिनेन्टमा केही पनि चेन्ज आउन हेर। मजाले यहाँ लेख्दियो र स्टेटमेन्टमा यहाँ लेख्न सक्छौ है के भन्छ भन्दा तल ट्रान्सपोजिङ द म्याट्रिक्स, यहाँ तल ट्रान्सपोजिङ द म्याट्रिक्स डज नट cause any change in the determinant error. ल तिमीले यो पनि लेख्न सक्छौ हेर कि ट्रान्सपोज अफ द म्याट्रिक्स हैज सेम डिटरमिनेन्ट एज दैट अफ इनिशियल म्याट्रिक्स हेर। ध्यान दियो है कि ट्रान्सपोजिङ गर्यो भने डिटरमिनेन्टमा केही पनि चेन्ज आउँदैन। ध्यान दियो एकदम ध्यान दिएर यहाँ एक्जाम्पल यहाँ हेर त ल, एक्जाम्पलमा स्याम्पल हामी 2 by 2 हरुलाई ध्यान दिएर यहाँ सुन ल, यहाँ हेर राम्रो जस्तै हेर्दै हो ल 3 4 ल 5 2 गरौँ ल, यो म्याट्रिक्स छ, ठीक छ। सपोज यो छ ए, बुझिन्छ। अब निकाल हामी ए ट्रान्सपोज के हुन्छ भन्दा त यस्तो हुन्छ है कि 3 4 र 5 2 हुन्छ र, बुझिन्छ। अब यसको डिटरमिनेन्ट निकाल्दा के होला भन्दा त यहाँ है 6 - 20 हेर, यो त के आउँछ न -14 आउँछ, ठीक छ। अब यहाँ हेर्दा त मजाले के आउँछ भन्दा 3 2 6 माइनस के हुन्छ भन्दा हेर हो मजाले 20 हेर, यो त त्यसपछि के आउँछ ए ट्रान्सपोज को डिटरमिनेन्ट पनि के आउँछ भन्दा -14 आउने भो। म रिपिट गर्छु र दिस इज आवर साइन अफ डिटरमिनेन्ट, यो मोडुलो छैन यहाँनिर, यहाँ हामीले डिटरमिनेन्ट को सेन्समा युज गर्न खोजिरहेका छौं हेर, ठीक छ है। हेर जसैमा आको यहाँ बुझिन्छ। अब ध्यान दिएर यहाँ हेर्दियौ 3 by 3 को हेर्ने एक्जाम्पल यहाँ बी भन्ने म्याट्रिक्स छ र हाम्रो परापूर्व कालको म्याट्रिक्स। ध्यान दिनु के थियो भन्दा
1 2 ठीक छ ल 3 4 5 6 7 8 9 याद आयो मैले यही म्याट्रिक्समा सबै प्रपर्टी बुझाएको थिएँ है अगाडिको हाम्रो माइनरको वालामा कोफ्याक्टरको वालामा यहाँ पनि मजाले यही युज गर्छु ध्यान दिने यहाँ अब ध्यान दियो बी को ट्रान्सपोज के होला मतलब यहाँ उ त्यो हुन्छ मतलब 1 5 2 अब के हुन्छ 6 9 8 अब के हुन्छ मतलब 3 7 4 बुझिन्छ मजाले बुझिन्छ र यो त हामीले अगाडि निकालिसकेका छ र अब बी को डिटर्मिनेन्ट के हुन्छ भने मजाले 10 हुन्छ यो मैले अगाडि नै सल्भ गरेर आएको छु र अब हामीलाई युएस को डिटर्मिनेन्ट के हो चाहियो र थोरै यहाँ थोरै ध्यान दिनु त ल म थोरै पहिला सरसफाई गरिहाल्छु एकैछिन ढुका जस्ट म हुने त थोरै सरसफाई गरिहालौं म यहाँ सल्भ गर्दिउँ आएर कि यसको डिटर्मिनेन्ट के होला ठीक छ हामीले यो पहिले निकालेछ है हामीले अगाडि लेक्चरमा यो निकालिसकेका छ 100% आन्सर 10 हो र यसको निकालेर हेरौँला ठीक छ र म एक्सपान्सन के गर्छु मतलब यहाँ ध्यान दिऊ म r1 बाटै एक्सपान्सन गर्दिउँला ठीक छ ध्यान दिनु यहाँ एकदम ध्यान दिऊ ल ध्यान दिएर जस्तै बी ट्रान्सपोज के गर्ने डिटर्मिनेन्ट निकाल्नु पर्ने भएर त्यो गर्दा के हुन्छ भने त्यस्तो हुन्छ रे 1 लेख्ने मजाले अब के हुन्छ यसको मजाले के हुन्छ यहाँ 9784 के हुन्छ भने 9784 ठीक छ है हामी अगाडि गरेका छ है यो त्यो 6 मा -6 लेख्नु पर्ने हुन्छ किनभने साइन हाम्रो साइन फर्म्याट हेर ठीक छ है अब यसको यो र यो जाँदा के बाँकी भन्दै त ल 5724 के भन्न 572 र 4 बाँकी ठीक छ र प्लस म तल गर्छु है अब उता हाम्रो ठाउँ त्यति छैन अब हामी 3 को लागि गर्छु मजाले यहाँ के हुन्छ न यो गयो के बाँकी 5928 बाँकी ठीक छ है अब एक्सपान्सन यहाँ एक्सपान्सन हेर एउटा के हुन्छ 9 4 36 माइनस 8 7 56 गर्दा के आउला भने -20 आउला ठीक छ माइनस राख मजाले ठीक छ अनि छ हाम्रो -6 हेर 5 4 20 माइनस के हुन्छ 2 7 14 र 20 -14 गर्दा के आउँछ 6 यो गर्दा के हुन्छ -36 आउँछ ठीक छ यहाँ 6 पनि त छ र बाहिर है अब यहाँ जाऊ गएर 3 लेख ल के हुन्छ मतलब 5 40 minus 2 9 18 हेर र 40 minus 18 के हुन्छ भन्नु त ल मजाले 22 भइहाल्यो र 3 गर्दा के हुन्छ मतलब 3 into 22 ल 66 ल्यायो हुन्थ्यो यो गर्दा के आउँछ भन्नु -56 प्लस 66 गर्दा के आयो भने 10 आयो बाजा बजाएर 10 आयो र भनेकै थियो र कि ट्रान्सपोज गर्दा फेरि डिटर्मिनेन्टमा केही पनि चेन्ज आउँदैन ध्यान दिने एकदमै ध्यान दिने हेर बुझिन्छ र यो किन भएको बुझ्यौ तिमीले मलाई लजिकली एक्सप्लेन गर्न सक्छ अब प्रुफ त मजाले तुरुन्त भइहाल्छ र यो तिम्रो भेरिफाई मात्रै हुन्छ यो प्रुफ हुँदा र दिस इज योर भेरिफिकेसन हेर अब ए बी सी डी एफ अल्फाबेट मानेर गरिएर अनि मजाले आन्सर निकाला त्यही नै आउँछ र त्यो त्यस्तो हामी भन्छौँ अल्जेब्रिकली प्रुफ गर्ने हेर अब लजिकली सोच हेर ध्यान दियो त एकदम ध्यान दियो ल मैले अगाडि प्रुफ गरेको छु र डिटर्मिनेन्ट मैले ध्यान दियो त ल मैले के गरेको छु त एउटा दुईटा तीनटा r1 r2 r3 सेम आन्सर आएको थियो र c1 c2 c3 सेम आन्सर आएको थियो र यसबाट के बुझ्यौ न कुनै रो अथवा कुनै कोलमबाट एक्सपान्सन गरिन्छ भने डिटर्मिनेन्ट त सेम आउँछ र हो त्यही भएर त यो आएको रे कि ट्रान्सपोज भने के हो रो र कोलम साट्नु हो र अब जुनसुकै एउटा रो अथवा जुनसुकै एउटा कोलम लिए पनि त्यसबाट तिमी एक्सपान्सन गर्छौ भने त डिटर्मिनेन्ट त सेम आउँछ र हामीले यो गरेरै हेरेको कुरा हो र अब यदि यो भइरहेछ भने त्यसो भए ट्रान्सपोज गर्दाखेरि कसरी डिटर्मिनेन्ट चेन्ज हुँदैछ बे यो त चेन्जै हुँदैन र बुझिन्छ है लजिकली पनि हामीले यो अगाडि नै हेरेर आएको कुरा हो र हाम्रो डिटर्मिनेन्टको डेफिनेसनले नै यो प्रपर्टीलाई सेटिस्फाई गराउँछ र कि कुनै एउटा तिमीले रो र कोलम लिन सक्छौ कुनैले पनि हुन्छ र त्यही भएर यहाँ रो र कोलम चेन्ज गर्दैमा मतलब पुरै नै चेन्ज गरेर अर्को ट्रान्सपोज निकाल्दैमा डिटर्मिनेन्टमा केही पनि फरक आउँदैन र बुझिन्छ है स्क्वायर म्याट्रिक्स जतोसुकै होस् मैले 2x2 गर्दै थिएँ अब 3x3 भयो र हामीलाई नर्मली के चाहिन्छ भने 3x3 मा चाहिन्छ ठीक छ है प्रपर्टी 1 मा केही समस्या नहुनु पर्ने हो ठीक छ है लगभग केही पनि समस्या आउँदैन यसमा त बुझिन्छ अब हामी के गर्छौँ मतलब सेकेन्ड प्रपर्टी जाउँला यहाँसम्म केही समस्या कमेन्ट गर्नु र मन परे पनि कमेन्ट गर र बेला बेला हाम्रो बोल्ड लेटर पनि हेर्दियौ मतलब बोल्ड वर्ड्स भन्नु खोजे ठीक छ मजाले र मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै काम गरौँला ठीक छ है अब हामी यहाँ थोरै के गरौँ मतलब सरसफाई अभियान गर्ने अनि जाउँला हामी बी वाला प्रपर्टी र बीसीडी चाहिँ दामी छ है ल एकैछिन रुका जस्ट अ मोमेन्ट है ल अब हामी जाउँ सेकेन्ड प्रपर्टी हेर यहाँ लेख बी मजाले के छ भने प्रपर्टी 2 लेख्न सक्छौ र नाम के छ भने तल एक्सचेन्ज वाला प्रपर्टी के भन्दै एक्सचेन्ज वाला प्रपर्टी लेख्न सक्छ के भन्दै तल एक्सचेन्ज वाला प्रपर्टी र यो एकदम पावरफुल प्रपर्टी छ ध्यान दिनु है एकदम पावरफुल प्रपर्टी छ अरे यो दिस इज भेरी मच
पावरफुल प्रपर्टी हेर ध्यान दिने। अब फर्स्टमा यसको स्टेटमेन्ट लेखौँला अनि बुझाउँला के भन्न खोजेर ध्यान दिएर एकदमै ध्यान दिएर हेर ध्यान दियो त। म इफ क्लजमा लेखिदिउँला हेर कि इफ एनी वान ठीक छ एनी वान रो अर कोलम एनी वान ध्यान दियो वान भनेको छु यहाँ ध्यान दिने एनी वान रो अर कोलम ठीक छ अफ म्याट्रिक्स इज exchanged with adjacent row or column then the final determinant obtained on doing so or by doing so on doing so has opposite sign to that of initial matrix. The initial determinant यो लेख्न सकिन्छ ध्यान दिएर हेर्देऊ ध्यान दिएर है। फर्स्टमा यसले के भन्छ राम्ररी हेर्नु त ल इफ एनी वान रो अर कोलम अफ म्याट्रिक्स इज एक्सचेन्ज्ड विथ एडजेसेन्ट रो अर कोलम देन द फाइनल डिटर्मिनेन्ट obtained on doing so has opposite sign to that of initial determinant। अथवा तिमीले यो त मैले पुरै ल्याङ्ग्वेजमा बुझाउन खोजेर यसलाई सर्टकटमा यो पनि लेख्न सकिन्छ र यहाँलाई एडजेसेन्ट रो अर कोलम देन द साइन अफ डिटर्मिनेन्ट चेन्जेस र यति लेख्नु हुन्छ यहाँ देन लेखेर है त्यो सर्टकट यहाँ हाल्न सक्छौ र देन द यहाँबाट यसरी लेख्न सकिन्छ रे साइन अफ डिटर्मिनेन्ट चेन्जेस यो लेख्ने हुन्छ ध्यान देऊ यो यहाँ देखेर यहाँ ठ्याक्कै यहाँबाट यो लेखे पनि हुन्छ मजाले यसले मिनिङ राम्ररी दिन्छ मजाले यो पुरै तिम्रो 2 लाइन एक्स्ट्रा लेख्नु पर्दैन तर यसले अलिकति क्ल्यारिटी मेन्टेन गर्छ र यो पनि एकदमै ठीक हुन्छ यहाँ। अब ध्यान दिएर यहाँ सुन ध्यान दिएर है उसले के भन्छ कुनै एउटा रो अथवा कोलम एडजेसेन्ट भनेको के हो आफूसँगैको के गर्ने मतलब रो अथवा कोलम सँगै मतलब के भन्छ भन रो सँग हामी रो नै साट्छौं अनि के गर्छौं मतलब कोलम सँग हामी के गर्छौं भन्दा त ल कोलम नै साट्छौं के गर्छौं भन कोलम नै साट्छौं र ठीक छ। यदि यो गरिन्छ भने जुन तिमीले अब डिटर्मिनेन्ट निकाल्यौ फाइनली त्यसको साइन इनिशियलको भन्दा अपोजिट हुन्छ साइन चेन्ज हुन्छ र बुझिन्छ। अब बुझिएन होला इक्जाम्पल र एकैछिनमा बुझ्छौ इक्जाम्पल जस्तै यहाँ है इक्जाम्पल ल इफ ल ए भन्ने छ अरे ए हाम्रो के थियो भन्दा ल मजाले ल डिटर्मिनेन्ट निकाल्छु ल मजाले ल के हुन्छ भन्दा ल 1 ल 2 3 4 ल 5 6 7 8 9 र यो हाम्रो छ डिटर्मिनेन्ट 3/3 को। अब यसको हाम्रो आन्सर के आउँथ्यो 10 आउँथ्यो र अब ध्यान दिऊ एकदमै ध्यान दिऊ। अब म के गर्छु मतलब यसमा प्रपर्टी 2 लाउँछु र एकदम ध्यान दिऊ यहाँ राम्रो यहाँ र जस्तै यहाँ दिएको ल। अब अर्को म्याट्रिक्स हालेर बी मान्छु ल बी म्याट्रिक्स ल अनि यसको डिटर्मिनेन्ट के हुन्छ बी वार पार तिम्रो धरा राख्दिने है। अब ध्यान दिएर यहाँ हेर्ने ल सपोज म यस्तो गर्छु र यो दुईटा कोलम साट्ने मतलब के अरे भन्नु त ल यसलाई यहाँ हाल्ने यसलाई यहाँ लिएर आउँला र साटौँला। अब त्यो गर्दा के हुन्छ भन्नु त ल 5 9 7 चाहिँ सुरुमा आउला र हैन र अनि के हुन्छ भने यहाँ 1 6 3 त्यसपछि आउला र अब हामी 2 8 4 जस्तै राख्छौं र मजाले ठीक छ। र हामीले यहाँ के अरे भन्नु त ल यस्तो गरेर यहाँ साइड लेख्नु पर्छ तिमीले के अरे C1 र के अरे भन्नु त C2 हामीले एक्सचेन्ज गर्यो यसरी तिमीले सिम्बोलिकली लेख्न सक्छौ र कि C1 र C2 साट्यो किन यो तिम्रो फर्स्ट कोलम हो यो हाम्रो सेकेन्ड कोलम हो र हामीले एक्सचेन्ज हान्दियो यसरी लेखे पनि भो अथवा तिमीले ल्याङ्ग्वेजमा एक्सचेन्जिङ यसरी हुन्छ अर ल्याङ्ग्वेजमा लेख्न सक्छौ ध्यान दिएर हेर्नु त ल यसरी हेर कि एक्सचेन्जिङ C1 एन्ड C2 गर्ने यो C ले हामीले एक्सचेन्जिङ के गर्ने भन्छ त ल C1 र C2 गर्ने र C1 र C2 साटेको यसरी बुझाए पनि हुन्छ अरे यहाँ। त्यो गर्दा फेरि अब यसको त्यो डिटर्मिनेन्ट निकालेर -10 आउँछ र सिधा र के आउँछ भन -10 आउँछ र ध्यान गरिएर आफै नपत्याएर आफैले गरेर तिमी गरिएर सक्छौ र यसको तिमीलाई डिटर्मिनेन्ट निकाल्न 100% आउँछ र अघि भर्खरै पनि हामीले गरेका थियौ र ठीक छ है। अब यो दुटामा के हुने भयो साइनको चेन्ज हुने भयो र
कि यो पोजिटिभ भयो यो नेगेटिभ होला, यो नेगेटिभ भयो यो पोजिटिभ होला र यसलाई भन्छौ तिमी साइन चेन्ज भएको, बुझिन्छ है? यो बुझाउँछ र ध्यान देऊ एकदमै नै, ठिक छ? हामीले के गर्नु त ल शिवांशी टु एक्सचेन्ज गर्यो र, ठिक छ? अब हामीले यो पनि त गर्न मिल्छ, रुको एकछिन, रुको जरा हैन, सबर गरौ ल। यो छोडेर हामीले के गर्न सक्थ्यौँ त ल रो 1 त गर्न सक्थ्यौँ। सपोज यो हाम्रो छ के भन ल रो 1 छ, यो रो 2 छ र त्यसले के गर्न सक्छ त ल रो 1 रो 2 पनि साट्न सक्छ र एकैछिन त थोरै यहाँ म के गरौँ सर्ट सबै अब यहाँ थोरै यहाँ गरिहालौँ ल, यहाँ थोरै गरिहालौँ, ठिक छ? यहाँ गरिहालौँ र है ल, यहाँ पनि म हटाउँला एकैछिन, रुको ल, यो पनि अलिकति खाली खाली गरौँला र यहाँ पनि थोरै खाली खाली गरौँला ल हेर ल। अब ध्यान देऊ त ल, म के गर्छु R1 R2 साट्छु र त्यो के हुन्छ R2 चाहिँ फर्स्टमा लेख्नु पर्ने हुन्छ, अर्थात् के हुन्छ यहाँ 6 9 8 माथि लेखौँला। अब 152 तल गएर 152 के भयो तल गयो, ठिक छ? अब तल के छ यहाँ 374 छ, यो पनि के हुन्छ -10 हुन्छ र -10 हुन्छ र, बुझिन्छ? अलिअलि लगभग बुझ्नु पर्ने हो र तिमीले गरिएर 100% यहाँ आउँछ र प्रुफ पनि त्यसको धेरै सजिलो छ, तिमीले बुकमा हेर्न सक्छौ, साह्रै सिम्पल छ र मैले के भने भेरिफाई गरि ल R1 र R2 हामीले के गर्नु त ल साट्यो, एक्सचेन्जिङ R1 एन्ड R2 भनेर लेख्न सकिन्छ, बुझिन्छ? ध्यान दियो त ल। फर्स्ट प्रोपर्टीमा के थियो न पुरै ट्रान्सपोज गर्नुपर्छ अनि चेन्ज हुन्न, यसले यो पनि नबुझाएर अब यसले चाहिँ के भन्नु त ल कुनै एउटा रोसँग रो साट्ने अथवा एउटा कलमसँग अर्को कलम साट्ने, यदि त्यो गरिन्छ भने अब के हुन्छ त ल साइनमा चेन्ज आउँछ भन्ने बुझिन्छ र, ठिक छ? यहाँसम्म लगभग बुझ्नु पर्ने हो र, बुझिन्छ? तिमीले यसरी के गर्न सक्थ्यौ त ल 2 र 3 पनि साट्न सक्थ्यौ र मजाले, ठिक छ? मजाले बुझ्छौ र यहाँसम्म अलिअलि बुझिन्छ है? हो यसलाई के भन्छ त ल एक्सचेन्ज वाला प्रपर्टी, के भन्दैौ एक्सचेन्ज वाला प्रपर्टी, यो के हुन्छ अरे साइन चेन्ज हुन्छ र, ठिक छ? यहाँसम्म अलिअलि बुझिन्छ, ध्यान दिने हेर, ठिक छ है? धेरै सजिलो छ, यो धेरै सजिलो छ, ठिक छ? अब यो भन्दा कि R1 र R3 एक्सचेन्ज गर्न मिल्दैन र अफ कोर्स मिल्छ र, तर प्रपर्टीले के भन्छ एडजसेन्ट गर्नु भनेको छ अरे, एडजसेन्टै गर्दा चाहिँ हाम्रो प्रपर्टी ठ्याक्कै मिल्छ र स्टेटमेन्ट चाहिँ हाम्रो यही अनुसार राख्दिया हुन्छ, तर तिमीले 1 र 3 पनि स्टेप बाइ स्टेप एक्सचेन्ज गर्न सक्छौ र मजाले सक्छौ। म गरेर देखाउँछु यहाँ त ल, मलाई गरेर देखाउँछु एकैछिन हेर त ल, एकैचोटीमा हामी पछि बुझौँ है त ल, एकैचोटीमा तिमीलाई बरु एक दुई स्टेप पछि देखाउँला, हामी इमिडिएटली चाहिँ के गरौँ त ल पाले पालो गरेर म तिमीलाई स्टेटमेन्ट वाइज नै यो देखाइदिन्छु र कि एकैचोटी हामीलाई R1 र R3 साट्नु पर्यो र, मतलब के ध्यान दिएर यहाँ एकदम ध्यान दियो, अब थोरै फोकस बढाऊ, आफ्नो एन्टिना हल्का घुमाऊ, स्क्रू टाइट गरेर थोरै फोकस गर्छु, तर बढाऊ अलिकति बढाऊ, थोरै बढाऊ भने है मैले, थोरै गरिदियो भने क्या मैले थोरै बढाऊ भने यार है त, ध्यान दिएर यहाँ मलाई अब R1 लाई लास्टमा पुऱ्याउनु पर्यो र R3 लाई फर्स्टमा ल्याउनु पर्यो र ध्यान दियो है, ध्यान दियो र मलाई यसरी के गर्नु पर्यो एक्सचेन्ज गर्नु पर्यो र ध्यान दिने। अब म यसरी गर्छु, ध्यान दिएर सुन है, ध्यान दिएर सुन। अब के गर्छु भन्दा ल फर्स्टमा के गर्नु भने यहाँबाट के हुन्छ सुरुमा म यसलाई यस्तो गर्छु ल, ध्यान दियो त ल, जस्तै 152 नै राख्ने, ठिक छ? R3 माथि ल्याउँदा के हुन्छ भन 374 माथि आयो, ठिक छ? अब R2 त तल जान्छ र ध्यान दियो त के हुन्छ अब यो तिम्रो 6 9 8 भइसक्यो र, बुझिन्छ है? भेरी गुड हेर, यहाँसम्म बुझ्छ लगभग बुझ्छ, तर यो के आउँछ अगाडि अब माइनस आउँछ, किनभने मैले के गरी भन्छु त ल यस्तो गरी हेर कि R2 र मैले के गरी भन्छु त ल R3 लाई एक्सचेन्ज गरी अगाडि साइन नेगेटिभ आउँछ र, ठिक छ है? अब ध्यान एकदम ध्यान दियो, मलाई के चाहियो भन्नु त ल यो मलाई R3 टपमा चाहियो र R3 केमा चाहियो टपमा चाहियो र ध्यान दिने यहाँ। अब म फेरि एक्सचेन्ज गर्छु र त्यो बेला मैले के गर्नुपर्छ त ल यो 374 जुन यहाँ छ मलाई अझै माथि लान्छु र, ठिक छ है? अब ध्यान दिएर यहाँ ध्यान दिएर हेर, एकदमै ध्यान दियो है, मैले माथि ल्याउँदा के हुन्छ त ल 374 हुन्छ, 374 हुन्छ, ठिक छ? यो तलमा के हुन्छ 152 हुन्छ, ठिक छ? अब हाम्रो 698 त यही छ र, बुझिन्छ? लगभग बुझिन्छ र। अब मैले यहाँ साइन केही पनि लेखिन, किन लेखिन भन यो माइनस हो, ठिक छ? यो त माइनस भइसकेको छ, ध्यान दियो त ल। यसबाट यो जाँदा फेरि नेगेटिभ हुन्छ र, किनभन तिमीले यसको साट्ने काम गर्यो, अब एकछिन यो बिर्छ न, तिमी यो निकालिसकेका छ र, बुझिन्छ? ल बुझिएन भने रुक ल, केही छैन नबुझिहाल यहाँ ल, मैले लेखिदिउँला माइनस र माइनस दुईटा हुन्छ यसमा ल, अटेलाई थोरै रुक थोरै मेट्छु यहाँ, थोरै मेट्छु त ल, थोरै मिलाउँदै मलाई यहाँ थोरै मिलाउँछु म, यस्तो गर्नु ल यहाँ ल, माइनस र माइनस दुईटा आयो, कसरी आयो ध्यान दियो मैले के गरिदिउँ न यसलाई यहाँ लगेँ, ठिक छ? र यसलाई यहाँ ल्याएको र त्यो गर्दाखेरि त यस्तो हुन्छ र, बुझिन्छ? मैले यसमा यो गरे हो फर्स्टमा यहाँ र मैले यसमा चाहिँ यो गरेर म स्टेप गर्दैछु। अब यहाँ पहिले माइनस छ र यो माइनस त यहाँ छ र फेरि माइनस आयो, किन मैले रो फेरि साट्ने काम गरेँ र अब म यो कन्डिसनमा पुगेर ध्यान दियो, एकदम ध्यान दियो, ठिक छ है? अब यो बेला फेरि माइनस त प्लस भइहाल्छ भने यहाँ मैले अब तिम्रो केही लेख्न जरुरी थिएन र मैले यो के गरेँ भन्दा ध्यान दियो, के गरेँ भने यहाँ मजाले हेर्दै त मैले के गरेँ भने
यसलाई तल लगी र यसलाई माथि लगी मतलब मैले के गरे R1 र R2 कै साट्याउ यहाँ पनि मैले के गरे मतलब R1 र R2 मैले यहाँ एक्सचेन्ज गराए हो ध्यान दिने यसको हेरिन्छ नि फेरि यसको लागि यहाँबाट हेर्ने है ध्यान दिएर यहाँ हेर्ने हैन यसलाई हेर्ने यसको मैले दुईटा रो साटी फर्स्ट र सेकेन्ड हेर तर ध्यान दिएर तर मलाई के चाहेको थियो मतलब 3 चाहिँ टपमा आएर 3 त टपमा आयो नै आएन र हेर त 3 त टपमा आइसक्यो तर ध्यान दिएर त 1 त बटममा गएको छैन मैले एकचोटी अझै एक्सचेन्ज गर्नुपर्ने छ र अझै एक्सचेन्ज गर्नुपर्ने छ र अब त्यो बेला के हुन्छ म माथि गर्छु ल मजाले यहाँ दियो त यस्तो गरौँला ल चट्टै यहाँ ल 3 7 4 जस्ता तस्तै छ ल हेर म यो साट्ने काम गर्छु र ध्यान दियो तल के भन्दै तल यहाँ यो र यो साटौँ हेर यो साट्दा के हुन्छ भने 152 तल आउँछ 152 तल आउँछ यो माथि गएर 698 माथि गयो ठीक छ अब मैले के गरे मतलब यो म्याट्रिक्स मैले के साटी R2 र R3 साटिएर मैले के गरे मतलब R2 र R3 साट्ने काम गरियो के गर्यो भने तल साट्ने काम गरियो ठीक छ अब यसको साइन त यहाँ फरक पर्नुपर्छ र बुझिन्छ किन यहाँ त तिम्रो पोजिटिभ छ र अनि यहाँ म माइनस राख्दै छु र यहाँ पोजिटिभ मतलब के हो यहाँ दुईटा माइनस थियो नि त यहाँ त दुईटा माइनस थियो र बुझिन्छ अब यसले गर्दा तीनटा माइनस हुन्छ माइनस माइनस प्लस हो अर्को माइनस आइहाल्यो बुझिन्छ अब तिमी राम्ररी हेर त ल ध्यान दिऊ 3 वाला फर्स्टमा आइसक्यो र ठ्याक्कै हेर ठीक छ र फर्स्टमा आउनु थर्डमा गइसक्यो बीचको त बीचमै छ र यसबाट के बुझ्यौ भन यदि तिमीले सिधै 1 र 3 साट्यो भने पनि अड माइनस आउँछ र बुझ्यो अलिअलि अब ध्यान दिनु त हाम्रो ओरिजिनल स्टेटमेन्ट के छ भन्दा एडजेसेन्टको लागि लेखा छ ध्यान दिनु है हाम्रो ओरिजिनल स्टेटमेन्ट के छ भने एडजेसेन्टको लागि लेखिदिया छ 1 2 साट्न पाइन्छ एकअर्कामा 2 3 साट्न पाइन्छ एडजेसेन्ट भने के हो आफ्नै तलको अथवा आफ्नै माथिको आफूसँगै एट्याच भएको भन्न खोजेर 1 2 साट्न पाइन्छ त्योलाई के हुन्छ नेगेटिभ बनिन्छ अथवा साइन चेन्ज हुन्छ र 2 3 साट्दा के हुन्छ साइन चेन्ज हुन्छ तर अब यहाँ के बुझ्यो भने 1 र 3 साट्दा पनि ध्यान दिनु त ल 1 र 3 साट्दा पनि के आयो त ल एउटा साइनै चेन्ज गरिदेऊ साइनै चेन्ज हुँदो रहेछ ठीक छ है ध्यान दिने एकदमै ध्यान दिने म हायरार्की देखाउँछु अरे म फर्स्टमा योबाट यहाँ गएको थिएँ ठीक छ म सिरियली जानु पर्ने है मैले यहाँ नोट लेखाएको छु त्यही भएर ध्यान दिऊ म यसपछि यहाँ गएको थिएँ र अनि यसपछि म यहाँ के गर्थेँ माथि गएको थिएँ ठीक छ है ल यहाँबाट के बुझ्यौ त ल 1 र 3 साट्दा पनि के आउँदो रहेछ भने साइनै चेन्ज हुने रहेछ जबकि ओरिजिनल स्टेटमेन्टमा के छ भने एडजसेन्टको कुरा भएको छ र बुझिन्छ है लगभग बुझिन्छ यहाँसम्म केही समस्या नहुनु पर्ने हो अब तिमी निकाल्दै हेर्नु है यो फेरि -10 आउँछ आउँदैन यो त 10 आछ र हैन अब यो मैले नेगेटिभ बनाएको छु तिमीले यो एक्सपान्ड गरिएर ठ्याक्कै -10 आउनुपर्छ र बुझिन्छ है अहिले मैले भनेको थिएँ तिमीले एक्सपेरिमेन्टली अथवा तिमीले यो भ्यालुज राखेर भेरिफाई गरिएर ठ्याक्कै के आउनुपर्छ मतलब ल हेर 1 2 3 4 ल 5 6 7 8 9 को तिम्रो 10 आउँछ भने 60 हेर -10 100% आउँछ 100% आउँछ र बुझिन्छ है लगभग बुझ्नु पर्ने हो र यहाँसम्म कहाँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो माथिको पनि हेर्दियौ मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै काम गर्छु ठीक छ है र इराज परजुरी क्लासेसको बारेमा आफ्नो निडी फ्रेन्ड्सहरुलाई पनि भनिराख्यो भने हामी सबैको अपलिफ्टमेन्ट हुन्छ ठीक छ है अब हामीले यो मजाले के गर्नु मतलब बी वाला प्रपर्टी पनि बुझ्यौ अब हामी जाउँला सी वाला प्रपर्टी असाध्यै नै सिम्पल छ त्यो त सारै नै सिम्पल छ ठीक छ है म थोरै फर्स्टमा के गरौँ अब सरसफाई अभियान एकैछिन रुका है जस्ट अ मोमेन्ट ल अब हामी जाउँ थर्ड प्रपर्टी हेर लेख्या सी मा प्रपर्टी 3 हेर मतलब के भन्दै त ल 0 वाला प्रपर्टी यहाँ लेख के भन्दै 0 वाला प्रपर्टी 0 अथवा 0 के भन्छ तिमी 0 वाला प्रपर्टी लेख मजाले ठीक छ अब यसले यस्तो भन्छ र ध्यान दियो पहिला स्टेटमेन्ट लेखौ है त यस्तो भन्छ रे इफ एनी टू ठीक छ rows or columns of a matrix ठीक छ are identical भने के भन्दै हो सेम एन्ड आइडेन्टिकल then the determinant of matrix of given matrix is 0 धेरै सिम्पल छ रे यो एकदमै इजिएस्ट प्रपर्टी हुन्छ र हाम्रो फर्स्ट र थर्ड हेर यस्तो भन्छ र कि यदि कुनै दुटा रोज अथवा कलम सेम छन् भने मतलब रो सेम हुनु पर्यो ठीक छ कलम सेम हुनु पर्छ है फेरि रो र कलम सेम बराबर हैन फेरि है त ल यदि दुटा ठीक छ रो र कलम सेम छन् आइडेन्टिकल छन् भने त्यो डिटर्मिनेन्ट के हुन्छ सिधा 0 हो र बुझिन्छ अथवा त्यो म्याट्रिक्सको के हुन्छ
डिटर्मिनेन्ट 100% 0 भएर ध्यान दिएर यहाँ इक्जाम्पल हेर्दियो इक्जाम्पल हेर ल अब 2/2 मा त हेर्नै पर्दैन हेर इक्जाम्पल ल 2/2 को के हेर्छु ल इक्जाम्पल ल यस्तो छ अरे ल 1 1 र अब यो सेम हुन यस्तो गर्नु 1 1 यहाँ 1 1 छ अरे यो भयो अथवा यहाँ तिम्रो 1 3 होला अरे ल 1 3 हेर सेम कलम छ र बुझिन्छ है मजाले बुझ्छौ हेर अब यसको a को डिटर्मिनेन्ट के हुन्छ मतलब 3 - 3 0 भएर सिद्धो हेर 2/2 लाई त केही पनि छैन अब जाऊ तिमी 3/3 मा हेर ल सपोज छ b छ ल एक्जाम्पल यहाँ ल जस्तै ल 1 3 5 गरौँ र ल 2 4 6 गरौँ ल 1 3 5 यहाँ छ र बुझिन्छ अब यो गर्दा फेरि के भयो ध्यान देऊ तल यस्तो हो रे कि कलम 1 र कलम 3 सेम छ यसको अब डिटर्मिनेन्ट के हुन्छ मतलब देयरफोर b को डिटर्मिनेन्ट के हुन्छ सिधा 0 आउँछ नपत्याएर है आफैले गरेर एक्सपान्सन गरिएर 100% 0 आउँछ र त्यसै गरी नै ल c मा लेख्नुलाई यस्तो ल म्याट्रिक्स ल कुनै लेख्दिउ ल यहाँ ल 2 3 ल 9 गरौँ माइनस ल 3 - 2 - 1 ल यस्तो हान्दिउँ त ल जे पाइ त ल के हुन ल अब के गरौँ 2 3 9 ल यस्तो छ ल यदि यस्तो छ भने ठीक छ अब यसको पनि डिटर्मिनेन्ट 0 भइहाल्यो किन भन्दै तँलाई यहाँ रे यसको रो 1 र यसको के भयो रो 3 त सेम छ र अब c को पनि डिटर्मिनेन्ट त्यसमा के आउँछ देयरफोर c पनि के हुन्छ 0 भइहाल्छ यहाँ सब बुझिन्छ अलिअलि लगभग बुझ्नु पर्ने हो ठीक छ सारै सिम्पल हेर कुनै दुईटा भए पुग्छ र तीनटा भने के हुन्छ झन् 0 झन् केही फरक पर्दैन तीनटा भएर के फरक पर्छ फर एक्जाम्पल यहाँ हेर ल यो दुईटा त सेमै भएर सपोज तिम्रो यो थिएन यहाँ ल यो थिएन यहाँ पनि 1 3 5 थियो अब झन् के गाह्रो भयो झन् 0 भयो अब झन् केही फरक पर्दैन र 0 त केही फरक पर्दैन दुईटा भइहाल्छ दुईटा भए पुग्छ र बुझिन्छ है दुईटा भए के हुन्छ भने पुगिहाल्यो इनफ बुझिन्छ यहाँसम्म लगभग बुझ्नु पर्ने हो यो त सारै सिम्पल छ र यसको प्रुफ पनि एकदम सिम्पल छ र तिमीले यही प्रपर्टी लाए हुन्छौ एक्सचेन्ज वाला प्रपर्टीले काम चलिहाल्छ र एक्सचेन्ज वाला प्रपर्टीले तुरुन्तै प्रुफ हुन्छ र कि कुनै तिम्रो दुईटा रो अथवा कलम सेम छन् भने के हुन्छ डिटर्मिनेन्ट हाम्रो 0 आउँछ बुझिन्छ है भेरी इजी हेर ठीक छ यति सजिलो कुरा पढ्न पाउनु बाँकी हो है त ल अब यहाँ थोरै के गर्छु मतलब सरसफाई अभियानमा जाउँला अनि हामी गरौँला के मतलब डी वाला प्रपर्टी र मैले डी त हाम्रो अगाडि नै तिम्रो रिभ्यूहरुमा पनि भनेको छु र त्यहाँ याद छ है कि म्याट्रिक्सलाई कन्स्ट्यान्ट मूल्य गर्दा के होला डिटर्मिनेन्टमा गर्दा के होला ठीक छ हामी त्यसलाई मजाले हेरौँला म एकैछिन सरसफाई अभियानमा लागिहालेँ काहीँ समस्या कमेन्ट गर मन परे पनि कमेन्ट गर्न सक्छौ र एकैछिन रुक है जस्ट अ मोमेन्ट त ल एकैछिन अब हामी जाउँ फोर्थ प्रपर्टीमा आएर ध्यान देऊ ल डी मा लेख प्रपर्टी 4 भनेर लेखौँ र ठीक छ अब यसको निकनेम के छ भन्नु त ल मल्टिप्लिकेसन बाइ कन्स्ट्यान्ट अथवा कन्स्ट्यान्ट मल्टिप्लिकेसन लेख्दिउँ यहाँ कन्स्ट्यान्ट मल्टिप्लिकेसन यो गर्नुपर्ने छ र ठीक छ है ध्यान दिनु यहाँ यस्तो भन्छ यसले ध्यान दिएर यदि तिमीले कुनै डिटर्मिनेन्टलाई कन्स्ट्यान्ट मल्टिप्लाई गर्दैछौ भने कुनै एउटा रो को सबै एलिमेन्ट अथवा कुनै एउटा कलमको सबै एलिमेन्टलाई मल्टिप्लाई गर्न पाइन्छ र मैले अगाडि पनि बुझाएको हो र अथवा यसै भन्न सक्छौ अरे कि कुनै एउटा रोको सबै एलिमेन्ट अथवा कुनै एउटा कलमको सबै एलिमेन्टलाई तिमीले केले मल्टिप्लाई गर्छौ भने अब त्यो डिटर्मिनेन्ट के हुन्छ के टाइम्स भन्छ र इनिशियल भन्दा ठीक छ है अब यसलाई ल्याङ्ग्वेजले लेखौँला अनि मजाले बुझिन्छ यहाँ है स्टेटमेन्ट यसरी हेर्दिने ध्यान दिएर हेर्ने यहाँ है इफ every element of anyone ठीक छ वान मा ध्यान दिऊ anyone एकदम ध्यान दिऊ है anyone row or column of determinant ठीक छ is multiplied by k ठीक छ then the resulted determinant becomes k times the initial determinant यो छ ध्यान दिनु यस्तो भन्छ यसले ध्यान दिएर एकदम ध्यान दिएर है यसले यस्तो भन्छ ध्यान दिएर सुन्देऊ ठीक छ धेरै सजिलो छ यो र फर्स्टमा म थोरै अगाडिको रिभाइज गर्छु ध्यान दिएर यहाँ जस्तै फर एक्जाम्पल हाम्रो ए भन्ने म्याट्रिक्स छ ठीक छ ल यसको एलिमेन्ट छ ल ए बी ल सी डी यस्तो गर्नु ल ई एफ यस्तो गर्छु ल जी एच आई ल यस्तो छ ल ध्यान दिनु यस्तो हाम्रो के छ म्याट्रिक्स छ बुझिन्छ है
अब के टाइम्स ए भने कुन म्याट्रिक्स हुन्छ भन्ने त ल हेर है कि के ए के सी के जी हेर अनि के हुन्छ के बी के डी के एच हेर अनि के हुन्छ भने त के ई के एफ के आई हेर बुझिन्छ है म्याट्रिक्सलाई स्केलरले मल्टिप्लाई गर्यो भने यस्तो स्थिति आउँछ बट तर लेकिन किन्तु परन्तु ध्यान देऊ र अब म के टाइम्स ए को डिटरमिनेन्ट गर्छु भने ध्यान देऊ है यसैको लागि हो नि फेरि यो पनि डिटरमिनेन्ट हो यहाँ चाहिँ अब यो गर्दा यस्तो हुन्छ अरे के हुन्छ भने त कुनै एउटामा जस्तै के ए अब यहाँ तिमीले गर्न सक्छौ के सी के जी छ र बुझिन्छ है यो मजाले भइहाल्यो अब अरु तिमीले जस्ता तति सार्छौ र मजाले सार्ने बीडीएच र छ अनि के छ इएफ आई हेर बुझिन्छ यो भन्न खोजे है ठीक छ अलिअलि बुझ्यो अब म्याट्रिक्समा चाहिँ के हुन्छ होललाई मल्टिप्लाई हुन्छ र ठीक छ त डिटरमिनेन्टमा कुनै एउटा कलम अथवा कुनै एउटा रोको सबै एलिमेन्टलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ र ठीक छ है अब तिमीले यहाँ नगरेर तिमीले अब यहाँ पनि गर्न सक्थ्यौ र मजाले कि एउटा कुनै रो कम्प्लिट हेर अथवा यस्तो गर्न सकिन्छ र यहाँ गएर मजाले अनि यो हटाऊ मजाले यो हटाएर यो हटाउन पनि सक्छौ र यस्तो गर्न मिल्यो अरे ठीक छ है कुनै एउटा मात्रै रो अथवा कुनै एउटा मात्रै कलमलाई गर्न सक्छौ र बुझिन्छ अब यसले त्यसै यसलाई उल्टाएर बुझाएको छ अरे मतलब अपोजिटबाट बुझाएको छ र गल्तीवाला उल्टा मैले मतलब यो ब्याक साइडमा बुझाएको छ यसरी यहाँ ध्यान दिनु ल यदि कुनै एउटा ध्यान दिनु एउटा कुनै रो अथवा कलमको हरेक एलिमेन्टलाई तिमीले केले मल्टिप्लाई गर्यो भने अब जुन डिटरमिनेन्ट आइरहेछ ध्यान दिनु यसको के हुन्छ मतलब अगाडिको भन्दा के टाइम्स हुन्छ र जस्तै स्याम्पल यहाँ हेर यस्तो भन्नु खोजेर चाहिँ सपोज तिम्रो अब यहाँ हेर्ने अब हाम्रो ठ्याक्कै स्टेटमेन्टले चाहिँ यसरी भन्छ र ध्यान दिनु है अब थोरैमा सर सफाई गरिहाल्नु है त थोरैमा के गर्छु मतलब सर सफाईमा लागिहाले अब ध्यान दिएर यहाँ हेर्ने सपोज तिम्रो के छ हाम्रो ए भन्नेको डिटरमिनेन्ट सपोज यो छ अरे सपोज ल यसलाई डिटरमिनेन्ट ल यो छ हाम्रो डिटरमिनेन्ट ठीक छ है दिस इज आवर ए डिटरमिनेन्ट बुझिन्छ मजाले बुझिन्छ र ठीक छ अब हामी यो गर्छौं ध्यान दिएर हेर्दै जस्तो सपोज यहाँ गरौँ है ल यहाँ यस्तो गरौँ ल के ए अब के सी के जी गरौँ ठीक छ ल बी डी एच र ई एफ आई ल सपोज यो छ कन्डिसन हेर यदि यो भइरहेछ भने तिमीले के गर्न मिल्छ मतलब ध्यान दिनु ल के टाइम्स तिमीले बाहिर के कमन तान्न मिल्यो र अनि भित्र के छ न यो तिम्रो ए सी जी बी डी एच र के छ मतलब ई एफ आई छ र बुझिन्छ अलिअलि मजाले बुझिन्छ र यो भने के हुन्छ त मजाले यो अब के टाइम्स यो तिम्रो ए को डिटरमिनेन्ट भनेर मजाले भयो र अब यसले के भनौँ न कुनै एउटा कलमको सबै एलिमेन्टलाई यदि तिमीले केले मल्टिप्लाई गर्छौ भने ठीक छ नि अब जुन डिटरमिनेन्ट आइरहेछ यो के हुन्छ अब के टाइम्स इनिशियल हुन्छ इनिशियल मतलब यहाँ रै ओरिजिनल हाम्रो डिटरमिनेन्ट यस्तो थियो रै ठीक छ हामीले के गर्यौं भने एउटा कलमलाई जम्मै हामीले केले गर्यो केले मल्टिप्लाई गर्दै गयो ठीक छ त्यो गर्दा अब के हुन्छ मतलब जुन यो डिटरमिनेन्ट थियो यसलाई पनि तिमीले अब एउटा केले मल्टिप्लाई गरे जस्तो भयो र बुझिन्छ सपोज ल ध्यान दिउ ल यहाँसम्म अलिअलि बुझ्यो है अब यसले के भन्नु खोज्यो ठ्याक्कै म ल्याङ्ग्वेज चाहिँ यो लेखेको छु रे बुझिन्छ है अलिअलि एउटा कुनै रोलाई कम्प्लिटली अथवा एउटा कुनै कलमलाई कम्प्लिटली तिमीले अब केले मल्टिप्लाई गर्छ भने के हुन्छ मतलब जुन हाम्रो ओरिजिनल डिटरमिनेन्ट थियो त्यसको अब के टाइम्स भइदिन्छ र बुझिन्छ है लगभग बुझ्नु पर्ने हो र तर बट तर लेकिन किन्तु परन्तु हेर यहाँ तिमीले 1 को सट्टा 2 गर्यो भने के हुन्छ मतलब अब के यहाँ पनि आयो र सपोज तिमीले यहाँ पनि केले मल्टिप्लाई गर्यौ अब के भन्छ भने यहाँ अर्को भन्दा के कम तान्न मिल्यो र हातहरुले त्यही भन्छ र के हाम्रो स्टेटमेन्टले के भन्छ सुरुमा एउटा के कम तान्ने यसको लागि बुझिन्छ अनि फेरि अर्कोचोटि के गर्ने यसको लागि के कम तान्ने हेर मतलब के इन्टु के आयो अर्थात के आयो अब के स्क्वायर आउने रहेछ यसबाट के बुझ्यौ न यदि यहाँ दुईटा रोज अथवा दुईटा कलम भइराछ भने के आउँछ अब दुईटा के कमन तान्न सक्छौ बाहिर अनि बन्छ के स्क्वायर अब तिमीले यो पनि बुझ्यौ होला र यदि यहाँ तिम्रो तीनटैलाई हेर पुरै डिटरमिनेन्टहरुलाई मजाले बाहिरको जम्मै एलिमेन्टलाई तिमीले केले मल्टिप्लाई गर्यो भने के हुन्छ अब यहाँ तिमीले तीनटा कलमलाई गर्यौ अथवा तीनटा रो हेर कुनै एक तरिकाले मात्रै हेरिन्छ अब यो के हुन्छ अर्को पनि के बाहिर आयो र अथवा के हुन्छ त्यहाँ मजाले तिम्रो के क्यूब हुन्छ ठीक छ है ध्यान दिने अलिअलि बुझ्यो अब बुझिन्छ र तर म्याट्रिक्समा यो केस थिएन र यो डिटरमिनेन्टमा चाहिँ हो ध्यान दिने है यहाँ छ अरे मजाले यहाँ डिटरमिनेन्ट लेखेकै छ नि हैन हियर अफ डिटरमिनेन्ट भनेको छ र अफ म्याट्रिक्स भने हैन यो बुझ्न अत्यन्तै जरुरी छ नि फेरि बिर्सला फेरि ठीक छ है अलिअलि यहाँले पछि कमनहरु तान्नु पर्ने हुन्छ पढ्न मजा आउँछ र ठीक छ यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र यो कुरा तिमीले बुकमा थ्योरेटिकल प्रुफ पनि हेर्न सक्छौ मजाले र एक्सपेरिमेन्टली आफै पनि गरिहेर
र काहीँ केही बिग्रियो भने मजाले सोध्न सक्छौ र सर यो बिग्रियो कसरी यस्तो भयो भनेर तिमी मलाई आफ्नो सोल्युसन पठाएर सोध्न सक्छौ मेसेन्जरमा आएर। ठिक छ है, यहाँसम्म मजाले बुझिन्छ। अब म थोरै के गर्नु मतलब सर सबै अभियानमा जान्छु अनि हामी जाउँ इ नम्बर हेर रिप्रोडक्सन वाला प्रपर्टी बुझिन्छ। यो पढ्न मजा आउँछ र रिप्रोडक्सन वाला प्रपर्टी भन्ने बित्तिकै स्टुडेन्टको आँखाबाट बत्ती बल्यो, कान टाढो भयो, आँखाबाट बत्ती बल्यो है। ल एकैछिन ढुका, जस्ट अ मोमेन्ट। अब हर्मोनहरू हुन्छ धेरै, तर यो एजमा तिम्रो आँखाबाट बत्ती बलिरहन्छ। ल ध्यान दिएर यहाँ हेर्देऊ, ध्यान दिएर हेर्देऊ। ल अब हामी जाउँ फिफ्थ प्रपर्टी हेर रिप्रोडक्सन। लेखा मजाले इमा लेखा प्रपर्टी 5। प्रपर्टी 5 हेर निकनेम के हुन्छ त ल रिप्रोडक्सन वाला प्रपर्टी। यहाँ तिम्रो के हुन्छ रिप्रोडक्सन लेख, रिप्रोडक्सन प्रपर्टी। ठीक छ, रिप्रोडक्सन वाला प्रपर्टी। ल वाला पनि लेखौँ ल रिप्रोडक्सन वाला प्रपर्टी। ठीक छ है। ल ध्यान दिएर यहाँ हेर्ने, ध्यान दिएर हेर्ने। ल एउटा कालो एउटा रातो भएछ। ल हे तेरी, ल यो पनि कालो गरौँ। ल बुझिहाल्छ। ल अब ध्यान दिएर एकदम ध्यान देऊ। यहाँ सुन, यो तिमीले यो ब्याक्टेरियाहरुमा पढ्यो होला अलिअलि हैन, एमोइबामा पनि हुन्छ। बाइनरी फिसन पढाएको छ, यो पनि लगभग त्यस्तै बाइनरी फिसन जस्तै हो र है। एमोइबामा हामी पढाएको छ होला है। रिप्रोडक्सन बाइ स्प्लिटिङ, फिसन हेर बाइनरी मल्टिपल। याद आयो अलिअलि? अफ कोर्स याद आयो र ध्यान देऊ त। ल यहाँ यस्तो हुन्छ, ध्यान दिएर सुन, एकदम ध्यान देऊ। म फर्स्टमा यहाँ गर्छु स्टेटमेन्ट, ध्यान दिएर हेर है। ल्याङ्ग्वेज कस्तो कस्तो लाग्ला फर्स्टमा म के गर्छु स्टुडेन्टको लेख्दिउँला अनि मजाले तिमी बुझ्छौ र चिन्ता नगर्ने 100% बुझाउँछु र ध्यान दिएर यहाँ यस्तो हुन्छ है। यसो गर्ने हेर, इफ एभ्री एलिमेन्ट हेर, एभ्री एलिमेन्ट्स ल अफ एनी वान हेर, एनी वान। ठीक छ, रो अर कोलम। ठीक छ, अफ डिटर्मिनेन्ट है। ल अब इज एक्सप्रेस अथवा क्यान बी एक्सप्रेस। ल क्यान बी एक्सप्रेस्ड इन द सम अफ अथवा इन सम अफ two terms लेख, two terms, then the determinant also can be expressed as the sum of के हुन्छ त two determinants हेर। यसले यो भन्छ होला। ठिक छ है, ध्यान दिनु, एकदम ध्यान दिनु त। ल यहाँ मैले तिमीलाई 2 को लागि लेखाएको छु र यहाँ जस्तै 2 टर्म्स भनेको छ, ध्यान दिनु त 2 टर्म्स भनेको छ। यहाँ पनि 2 नै भनेको छ र यो मल्टिपल पनि हुन सक्छ है, 3 4 5 मा पनि जान सक्छ र तर 2 मा हेर्दा लगभग बुझिन्छ के भन्न खोजेको होला। दुईटामा र बेसिक त्यही हुन्छ र ध्यान दिनु। यहाँ यस्तो हुन्छ रे, इफ एभ्री एलिमेन्ट, फर्स्टमा के भन्नुपर्छ र हरेक एलिमेन्ट हुनुपर्छ नि फेरि, तर के को भन कुनै एउटा रो अथवा कोलमको, त्यो पनि कसको डिटर्मिनेन्टको हो र ध्यान दिऊ। एकदमै ध्यान दिऊ, कन्डिसन सबै यही छ र ध्यान दिऊ। ल्याङ्ग्वेज पढ, अंग्रेजी हेर, साह्रै मजा आउँछ रे। ध्यान दिएर यहाँ दिऊ, तँलाई हेर हरेक एलिमेन्ट कुनै एउटा रो अथवा कोलमको, त्यो पनि कसको डिटर्मिनेन्टको। यदि तिमीले यसलाई एक्सप्रेस गर्न सक्यौ के भन सममा र दुईटा टर्मको सममा र यदि यो भयो भने अब डिटर्मिनेन्ट पनि के हुन्छ दुईटामा एक्सप्रेस गर्न सकिन्छ र ध्यान दिनु। अब तिमीले यो नगर सर सममा मात्र एक्सप्रेस गर्न मिल्छ र डिफरेन्समा किन मिल्दैन? समले डिफरेन्स आफै क्यारी गर्छ र त्यसले फिजिक्समा मैले भेक्टर पढाएको होइन त। जस्तै भेक्टर एडिसन बढै तिम्रो सबट्र्याक्सन एक्सप्लेन हुन्छ र किन भन सबट्र्याक्सन इज नेगेटिभ एडिसन दिएर। त्यही भएर यहाँ समको लागि जे रुल मिलिरहेछ यहाँ त्यो के हुन्छ डिफरेन्सको लागि पनि अफ कोर्स मिल्छ र। यहाँ चाहिँ भने फेरि मैले सधैँ भने त होइन फेरि ध्यान दिनु। यहाँ यस्तो भन्नु खोजेँ यहाँ ध्यान दिनु ल। जस्तै यहाँ सपोज मैले यहाँ a प्लस b लेखेँ, यसलाई सम भने हेर। ठिक छ, हामीसँग छ अरे 5 हेर। अब 5 तिमीले के लेख्न मिल्छ भन्दा 2 प्लस 3 लेख्न सक्छौ र बुझिन्छ र। अथवा तिमीले 5 लाई के लेख्न सक्छौ भन्दा 7 प्लस -2 पनि लेख्न सक्छौ र बुझिन्छ। अब एडिसनले नै एक्सप्लेन गरिहाल्छ नि सबट्र्याक्सनलाई पनि, किनभने सबट्र्याक्सन इज नेगेटिभ नम्बरको एडिसन हेर। त्यही भएर यहाँ सम मात्रै आयो, डिफरेन्स आएन भन्न चित्त दुखाउनु पर्दैन, किनभने मिल्छ। ठिक छ है। अब पहिला यो कुरा आउँछ भने चाहिँ के हो यसले हैन, मिल्छ त मिल्छ मतलब मैले के भने त यहाँ समले डिफरेन्स पनि यहाँ कभर गरिरहेछ भन्न खोजे। अब यस्तो भन्छ ध्यान दिनु। यहाँ सुन, एकदमै ध्यान दिनु, यहाँ हेर।
ल इक्जाम्पलमा हेर्ने यस्तो हो जस्तै इक्जाम्पल दियो यस्तो छ अरे ल a + b छ c + d छ e + f छ यस्तो छ अरे बुझिन्छ र यहाँ छ हाम्रो ल 1 2 3 छ अरे ठीक छ ल यहाँ के छ त ल f ल g h i छ ल यस्तो खालको तिम्रो के छ डिटर्मिनेन्ट ध्यान दियो है यो 3/3 हो र किन भन यो एलिमेन्टै हो के सँगै हेर एलिमेन्ट यस्तो पनि त हुन सक्छ अब यदि यस्तो छ भने अब यसले यस्तो हुन्छ अरे यस्तो गर्ने अरे यो ACE लाई तिमी सुरुमा लेख्ने ACE लेख्ने अरे बुझिन्छ अनि के छ भन त अब केमा के छ दुईटा भने कोलममा चालेर यहाँ 1 2 3 र 1 2 3 के छ भन्दा त ल GHI छ प्लस अब यसको यो सेकेन्ड वाला बाँकी छ के छ BDF हेर के हुन्छ अब यसरी हेर BDF छ यो दुईटा त जिउँदै छन् र के हुन्छ 1 2 3 र GHI 1 2 3 र GHI यसले यस्तो हुन्छ भने हारै बुझ्यो अलिअलि अब ध्यान दियो त यहाँ हेर इफ एभ्री एलिमेन्ट अफ एनी वान रो अर कलम मेरो फर्स्ट कलमको एभ्री एलिमेन्टलाई मैले दुईटा टर्मको फर्ममा यहाँ सममा एक्सप्रेस गर्न सकिरहेको छु र भने अब के गर्ने भन यसलाई हेर फर्स्ट वाला तिमी यहाँ सार्छ कोलममा बनाउँछौ र ठीक छ जुन यो पछाडिको वाला सम वाला कुरा थियो यहाँ र BDF यहाँ तिमीले अब यतापट्टि अर्को फर्स्टै कोलम बनाउने हेर बाँकी सेम छ हाल्ने हेर र डिटर्मिनेन्ट पनि समै हुन्छ अब यसको डिटर्मिनेन्ट निकाल्नु र यसको इन्डिभिजुअल निकालेर जोड्नु भनेको सेमै हो भन्न खोज्या र सेमै हो भन्न खोज्या हो ठीक छ है अब यदि यो तिमीलाई कस्तो कस्तो लाग्यो भए म तिमीलाई यहाँ नम्बरमा पनि दिउँला र ध्यान दिएर एकैछिन भाइ म यहाँ थोरै के गरौँ अब सरसफाइ अभियानमा जान्छु एकैछिन भाइ जस्ट अ मोमेन्ट अब ध्यान दिएर यहाँ इक्जाम्पल ध्यान दिउ ल जस्तै यहाँ इक्जाम्पल यस्तो छ अरे जस्तै ल 1 2 ल 3 4 5 6 7 8 9 ल यो छ ल झ्याप्पै ठीक छ है ध्यान दिउ ल अब यसलाई मैले यो गर्न सक्छु राम्रो हेर यहाँ सुन 1 6 7 लेख्यो ठीक छ ल 5 9 7 1 6 3 भन्नु खोजेँ है मैले 1 6 3 र 5 9 7 छ ठीक छ म 2 लाई के लेख्छु भन्दा 1 + 1 लेखेँ 8 लाई मैले के लेखेँ भन्दा 6 + 2 लेखेँ र 4 लाई मैले के लेखेँ भन्दा 2 + 2 लेखेँ र यो आयो स्थिति यहाँ 3 थियो मजाले बुझिन्छ यसरी मैले लेखेँ भने अब हाम्रो यहाँ स्टेटमेन्टले के भन्छ भने यसलाई तिमीले दुईटा ब्रेक गर्नु अरे फर्स्टमा के गर्ने 1 6 3 र 5 9 7 यसलाई जस्ता तस्तै राख्ने हेर ठीक छ अब के हुन्छ भने 1 6 यहाँ के छ 2 हेर एकचोटि यो राख्ने हेर बुझिन्छ है यो गर्न मजा आरै ठीक छ थर्ड कलमको फर्स्ट पार्ट हेर अब यसपछि हामी के गर्छौं प्लस गर्छौं र अनि के आउँछ भने 1 6 3 र 5 9 7 त जिउँदै छन् र अब के भन 1 to 2 यहाँ लेख 1 to 2 यो गर्दा ठ्याक्कै मिल्छ होला बुझिन्छ है अब यसको हाम्रो डिटर्मिनेन्ट के आउँथ्यो भने यहाँ गरिरहेको छ हामीले यो त 10 आउँछ र बुझिन्छ अब तिमी के गर्नु भने यसको निकाली हेर यसको डिटर्मिनेन्ट निकालेर हेर ठीक छ र यसको पनि निकाली हेर र यो जोड्दा पनि के आउँछ भने बाजा बजार 10 आउँछ जोड्दा फेरि हेर त्यहाँ बुझिन्छ मैले यहाँ तिम्रो अघि नै तिमीलाई एबीसीडी वाला मैले यहाँ फर्स्ट वाला कलममा देखाएको थिएँ र यहाँ मैले तिमीलाई थर्ड कलममा देखाउँदैछु अब तिमीले यहाँ रोमा पनि गर्न सक्छौ हेर यो बुझिन्छ है लगभग बुझ्नु पर्ने हो हेर ठीक छ काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सकिन्छ ठीक छ है र बेला बेलामा माथि पनि हेर्देऊ जति सपोर्ट हुन्छ म त्यति धेरै काम गरौँला बुझिन्छ अब यो हाम्रो के हुन्छ भन्दै त ल हाम्रो रिप्रोडक्सन वाला प्रपर्टी भने हेरै फिसन जसरी बुझ्न सक्छ र बाइनरी फिसन यसलाई मैले दुईटा तोड्दिए र तर यहाँ हराई सममा एक्सप्रेस गर्नु पर्यो त्यो पनि हरेकलाई कुनै एउटा कुनै कोलम अथवा एउटा कुनै रोको हरेक एलिमेन्टलाई तिमीले तोड्नु पर्छ नि फेरि बुझिन्छ है लगभग बुझ्छौ होला ठीक छ यहाँसम्म मजाले क्लियर छ र अब थोरमा के गर्छु भन्दा त सर सफाई अभियानमा जान्छु अनि हामी जाउँला हाम्रो लास्ट वाला प्रपर्टी एकैछिन ढुका है जस्ट अ मोमेन्ट एकैछिन ढुका अब हामी जाउँ हाम्रो लास्ट प्रपर्टी हेर त्यसले एफ मा लेख प्रपर्टी 6 हेर दामी छ यो प्रपर्टी 6 हेर यहाँ आर अलिकति प्रेग्नेन्ट भन्छ मेरो यत्तरी प्रेग्नेन्सी ल प्रपर्टी 6 हेर के भन्दै त ल एडिसन आफ्टर मल्टिप्लिकेसन ध्यान देऊ यो अलि बवाल छ यो ध्यान देऊ एडिसन आफ्टर मल्टिप्लिकेसन म यसलाई सिधै एडिसन प्रपर्टी मात्रै पनि भन्छु र ध्यान देऊ है यो हाम्रो सबैभन्दा पावरफुल प्रपर्टी हो र डिटर्मिनेन्टको प्रपर्टी भरिमा सबैभन्दा तिम्रो पावरफुल प्रपर्टी के हुन्छ भन्दै त ल प्रपर्टी 6 हेर सबभन्दा दामी प्रपर्टी हो र दामी खालको छ र बुझिन्छ है फर्स्टमा हामी के गरौँ स्टेटमेन्ट गरौँला अनि हामी स्याम्पल्स हेरौँला मजाले बुझ्छौ ध्यान दिऊ है हामी पछि एक्सरसाइज गर्दा फेरि सबैभन्दा बढी युज हुने एक्सटेन्सिभली युज हुने प्रपर्टी भने के हुन्छ भन्दै त ल
एडिसन वाला प्रपर्टी यो हेरे प्रपर्टी 6 हेर बढी पावरफुल छ ध्यान दिएर सुन्नु है राम्रो हेर यहाँ थोरै अब तिम्रो आँखा ठुल्ठुलाऊ कान टकटक्याऊ एन्टिना घुमाऊ र पुरै डेटा लाइफ लङ बुझ्देऊ र एकैछिनको ध्यान दिएर यहाँ स्टेटमेन्ट लेखौँ मजाले यस्तो हुन्छ ध्यान दिएर सुनाएर इफ एभ्री फेरि एभ्री आउँछ है इफ एभ्री एलिमेन्ट्स ल बहुवचन हैन त एलिमेन्ट्स अफ एनी वान ठीक छ रो और कॉलम हेर रो और कॉलम ठीक छ of a determinant ठीक छ is multiplied by k ठीक छ and added to another row or column ठीक छ then the determinant remains unchanged then the determinant remains unchanged यो सी लेखेर unchanged बुझिन्छ है यो पनि एकदमै नै पावरफुल थ्योरम हो यो मस्ट पावरफुल हुन सकिन्छ होला मस्ट पावरफुल प्रपर्टी अफ के भन्दै हो डिटरमिनेन्ट हेर ध्यान दिएर यस्तो हुन्छ अरे हरेक एलिमेन्ट कुनै एउटा रो अथवा एउटा कोलमको लाई हामीले के गर्ने केले मल्टिप्लाई गर्ने र रोको भाग छ भने तिमीले के गर्छौ रोमै लगाएर जोडिन्छ ठीक छ नि कोलममा भावे के गरिन्छ भन कोलममै लगाएर जोडिन्छ ध्यान दिनु ल यो जुन काण्ड भन्दा छ तिम्रो यहाँ यो काण्ड तिमीले सपोज रोमा चाहियो भने यहाँ रोमै हुनु पर्यो करस्पोन्डिङ रो नै हुनुपर्छ मतलब कुनै अर्को रो फर एक्जाम्पल तिमीले यो जुन मल्टिप्लाई गर्ने काम यहाँ मल्टिप्लाई बाइ के गर्ने काम तिमीले रो 1 मा गर्यौ भने अब जोड्ने काम कहाँ आउनुपर्छ रो 2 कि त रो 3 हेर बुझिन्छ है यसले यो भन्न खोज्या हो मतलब यहाँ जे आछ त्यही गर्ने हेर मजाले यहाँ जे आछ यहाँ त्यही गर्ने हेर यहाँ कोलममा आला तिमी के गर्छौ कोलममै गर्छौ हेर त्यो र यहाँ प्याटर्न हेर है मजाले रो और कोलम यहाँ पनि रो और कोलम लेखेको छु मैले यहाँ कोलममा रो त लेखेको छैन र फर्स्ट को फर्स्ट लाई हो सेकेन्ड को सेकेन्ड लाई हो र देन द डिटरमिनेन्ट रिमेन्स अनचेन्ज्ड भन्छ र ध्यान दिनु यहाँ एकदमै ध्यान दिनु यहाँ सुन्नु राम्रो यहाँ ल एक्जाम्पल हेर पहिला म 2/2 ले गर्दै आउँछु एकदम इजी हुन्छ स्याम्पल यहाँ ल जस्तै 2 3 ल के गरौँ ल 4 5 गरौँ ल मजाले ल हेर्दै ल अब यसको डिटरमिनेन्ट के आउँछ त ल 10 - 12 हेर -2 आइरा छ ठीक छ अब यसले के भन्छ ध्यान दिनु ल कुनै एउटा रो को हरेक एलिमेन्टलाई केले मल्टिप्लाई गर्ने अनि अर्को रोमा जोड्ने हेर रोको कुरा गर्छु भने अब कोलममा पनि त्यो हुन्छ र सपोज यस्तो गर्छु यहाँ ध्यान दिएर सुन यहाँ राम्रो हेर म यस्तो गर्छु ध्यान दिएर है यहाँ सुन म यहाँ पहिला सिम्बोलिकली लेखौँला ध्यान दिएर सुन R1 भन्ने फर्स्ट रोलाई म के गर्दै छु भन्दै त ल R1 मा म अब डबल अफ R2 जोड्छु हेर ध्यान दिऊ है सिधी छ हेर अब यो के पनि छैन यहाँ फर्स्ट रोलाई के गर्ने भने फर्स्ट रो प्लस डबल अफ सेकेन्ड रो ध्यान दिऊ यसले मल्टिप्लाइड बाइ के भनेको थियो र यहाँ म केले मल्टिप्लाई गर्दैछु कसलाई सेकेन्ड रोलाई र कहाँ जोड्दैछु भने फर्स्ट रोमा जोड्दैछु र रो 1 मैले यो चेन्ज ल्याए भन्न खोजेँ क्या कि मैले रो 1 मा यो चेन्ज लिएर आए भने मतलब के बुझ्यौ ध्यान दिएर सुन यो त 4 र 5 छ र अब 4 र 5 लाई तिमीले के गर्नु पर्यो 2 ले मल्टिप्लाई गर्दा के हुन्छ यहाँ 8 र 10 हुन्छ र यो हामीले कहाँ ल्याएर जोड्नु पर्छ र त्यही भएर त नाम हेर एडिसन आफ्टर मल्टिप्लिकेसन त्यसै भएन नि त पहिला मैले यसलाई डबल गरेको छु र अनि बल्ल लाएर R1 मा जोड्ने हो अब यसलाई मैले डबल गर्दा यो हुन्छ रे अब यदि म यो कुरा ध्यान दिऊ यो कुरा अब यहाँ लाएर जोडिन्छ भने के हुन्छ भने 8 + 2 के आउला भने के आउला एकदम इजी छ यो 8 + 2 के आउला 10 आउला ठीक छ नि र 10 + 3 के आउला 13 आउला बुझिन्छ अलिअलि के गरे भन्दै त ल ध्यान दिऊ के गरे दोहोर्याउ हेर के गरे भन्दै त ल यस्तो गरे है कि जुन हाम्रो सेकेन्ड रो छ यसको एलिमेन्टलाई 2 ले मल्टिप्लाई गरेर के गरे भने सिधै रो 1 मा लगाएर जोड्याएर उले त्यही भनेछ रो मसाले कि कुनै एउटा रो अथवा एउटा कोलमको हरेक एलिमेन्टलाई के ले मल्टिप्लाई गर्ने र अर्को रोमा अथवा अर्को कोलममा जोड्ने हेर त्यो गर्यो भने डिटरमिनेन्टमा के भन्छ आउन अब निकालेर यसमा चेन्ज नआउनु पर्ने हो ध्यान दिऊ यो के हुन्छ 10 5 छ 50 हेर 50 हुन्छ ठीक छ अब 4 13 चा गर्दा के हुन्छ त यो तिम्रो -52 भयो तुरुन्त हेर मतलब माइनस त हाम्रो डिटरमिनेन्टको साइन हो 52 आयो र यो गर्दा के हुन्छ -2 भइराछ के हुन्छ मतलब -2 भइराछ 100% राइट छ र ध्यान दिऊ एकदमै नि
सानोमा मजा आइरहेछ र ठुलोमा त कत्रो कत्रो हिँड्छ त्यही पनि धेरै पावरफुल छ यो जत्रो स्क्वायर म्याट्रिक्स मिल्छ ध्यान देऊ है भेरी मच पावरफुल प्रपर्टी हेर अब ध्यान दिएर यहाँ सुन तिमीले यो अब 2 नराखेर यहाँ के को ठाउँमा 1 पनि त राख्न सक्थ्यौ र के त कन्स्ट्यान्ट हो र 1 पनि त राख्न सक्थ्यौ मतलब यसबाट के बुझ्यौ भन के बुझ्यौ मतलब यहाँ दामी प्रपर्टी आइरहेछ र कि मैले एउटा रोलाई अर्कोलाई जोडी भने त फरकै नपर्ने छ र सोच हल्का सोच हो के मतलब ध्यान देऊ त्यो के को ठाउँमा मैले 1 हाले भने त यो 1 त मैले लेख्नै नपर्ला आएर अब R1 + R2 गरे मैले R1 लाई के बनाई R1 + R2 बनाई ध्यान दिएर यहाँ र थोरै बुद्धि लगाऊ म थोरै अझै मेट्छु र यो म अर्को कन्डिसन ल्याउँछु यहाँ अर्को कन्डिसन हेर्दै ल यहाँ त ल हाम्रो R1 के छ 2 र 3 हेर ठीक छ हाम्रो R2 के छ 4 र 5 अब म के गर्छु यो जुन R2 छ यो सिंगुलर कहाँ जोड्छु मतलब R1 मा जोड्छु हेर त्यसलाई के हुन्छ मतलब यी 2 मा 4 जोड्दा के आउँछ 6 आउँछ 3 मा 5 जोड्दा के आउँछ 8 आउँछ गरी हेर फेरि पनि गरी हेर 100% -2 हेर फरकै पर्दैन हेर यहाँ मैले अब यस्तो गर्न सक्दिन र -1 पनि गर्न सक्छु अरे हाम्रो के को ठाउँमा -1 हेर बुझिन्छ है अब तिमीले यो प्लस इन्टु माइनस त सिधै माइनस लेख्न सक्छौ र यहाँ मैले मेटी मैले यहाँ ठीक छ है अनि म के राख्छु मतलब R1 - R2 राख्दै छु र के भन R1 - R2 गर्छु यसको मतलब के बुझ्यौ भन घटाको अर्कोमा लगाएर अब यो गर्दा फेरि पनि चेन्ज हुनु हुँदैन यसले भन्छ र नपत्याए गरिहेर ध्यान देऊ ल जस्तै R1 लाई के गरी मतलब R1 - R2 गर्ने मतलब 2 मा 4 घटाउ के आउँछ -2 आउँछ 3 मा 5 घटाउ के आउँछ -2 नै आउँछ र तलको हाम्रो 4 र 5 त सेमै छ र अब निकाली हेर त ल फेरि पनि के आउँछ -2 नै आउँछ 100% आउँछ -2 र बुझ्यौ अलिअलि अब यसको मतलब के बुझ्यौ न कि कुनै एउटा रो अथवा कुनै एउटा कलमको एभ्री एलिमेन्टलाई केले मल्टिप्लाई गरेर अर्को रो अथवा अर्को कलममा जोडिन्छ भने डिटरमिनेन्टमा केही चेन्ज आउन अब यसको कोरोलरी भन्छ र कोरोलरी भने के भन्नु त ल ए काउलीबारी हैन कोरोलरी भने है मैले COROLLARY कोरोलरी भनेको काउलीबारी हैन र अब यसको मिनिङ के हुन्छ भन्नु त ल कि यसबाट के अटोमेटिकली बुझिन्छ भन कि यदि तिमीले कुनै एउटा रोलाई अर्को रोमा एड गर्यौ अथवा अर्को रोमा घटायौ भने पनि डिटरमिनेन्टमा केही पनि चेन्ज आउन र यही प्रपर्टीको यो तिम्रो जादु हो कोलममा पनि लाग्छ अरे यो किनभने सिधै जोड्नु भनेको त केमा 1 हाल्नु हो र सिधै घटाउनु भने के हो केमा -1 हाल्नु हो र बुझिन्छ है मज्जाले बुझ्छौ र यो प्रपर्टी एकदमै नै पावरफुल हुन्छ यहाँसम्म अलिअलि बुझियो होला म अब के गर्छु होला 3/3 मा गर्दिउँला भन्दै छु र म यो सबभन्दा महत्त्वपूर्ण प्रपर्टी हो त्यही भएर मैले थोरै अब्दुरो धेरै तरिकाले एक्सप्लेन गर्न खोजिरहेको छु बिकज इट इज आवर मस्ट युज्ड प्रपर्टी फर सल्भिङ एक्सरसाइजेस बुझिन्छ है एकैछिन लुका जस्ट अ मोमेन्ट ल अब हामी जाउँ कुनै 3/3 एक्जाम्पल हेर ध्यान देऊ ए मा गरौँ ल ए डिटरमिनेन्ट हेर ल हाम्रो परापूर्व कालको म्याट्रिक्स छ के थियो भने त 1 2 ठीक छ ल र 3 4 अब के हुन्छ 5 6 7 ल 8 अनि 9 हेर बुझिन्छ है ल म्याट्रिक्स भने हैन डिटरमिनेन्ट है यो ल यस्तो ल बुझिन्छ है अब म के गर्छु मतलब कुनै एउटा कलम अथवा कुनै एउटा रो हेर ध्यान दिऊ है त ल जस्तै म सपोज अब यो कलम लिन्छु अरे यो कलम लिन्छु ठीक छ यो कलम लिन्छु अरे अब यसलाई के गर्छु डबल गरेर जोड्दिन्छु अरे कुनै अर्को कलममा आएर ठीक छ है म के गर्छु भने अब म यसलाई डबल गर्छु ठीक छ र मैले अब जान जोड्न पाउँछु अरे सपोज म यसलाई अब यहाँ जोड्छु ल ठीक छ है अब त्यो गर्दा के आउँछ भन्दा यस्तो आउँछ अरे जस्तै यहाँ र यहाँ तलै लेख्नु ल यहाँ राम्रो ध्यान दिएर ल जस्तै यहाँ र डबल गर्दा के हुन्छ 4 हुन्छ 4 + 1 के होला 5 होला ठीक छ यसलाई डबल गर्दा के हुन्छ 16 र 16 + 6 के होला 22 होला ठीक छ है यसलाई डबल गर्दा के होला 8 होला र 8 + 3 के होला भन्दै 11 होला बुझिन्छ मजाले बुझिन्छ बाँकी सेम सारिन्छ र अब के गर्ने मतलब बाँकी 5 9 7 अनि के छ मतलब 2 8 4 र बाँकी चेन्जेस छैन र बुझिन्छ है मजाले बुझिन्छ र मैले के गरेर मैले साइडमा लेख्नु पर्छ मैले गरे के मतलब मैले कोलम 1 मा के भन्नु यसलाई मैले के गरेर मतलब कोलम 1 + 2 कोलम 3 गरे आएर मैले यो गरे हैन र दाइले त मैले के गरे मतलब जुन कोलम 1 छ यसलाई मैले के गरेर भन्दिउ कोलम 1 + डबल अफ थर्ड कोलम मेरो बुझिन्छ है ल 4 + 1 5 हुने हो 16 + 6 के हुन्छ 22 नै हुन्छ 8 3 11 हुन्छ अब यसको तिमीले यदि डिटरमिनेन्ट निकाल्छौ भने के आउँछ यसको हाम्रो के आउँथ्यो मतलब 10 आउँथ्यो र यसको पनि के आउँछ भने 100% 10 आउँछ र फरकै पर्दैन र बुझिन्छ है अहिले अब मज्जाले बुझिन्छ ठीक छ यहाँसम्म हाम्रो प्रपर्टीले यो भन्छ र विदाउट एक्सपान्सन तिमीले बुझिहाल्छौ र डिटरमिनेन्टमा चेन्ज आएको छैन नपत्याए हेर आफैले गरेर निकाले हेर यो 10 नै आउँछ र ठीक छ अब ध्यान देऊ त ल मैले यहाँ
माइनस पनि त गर्न सकिएर, किनकि कन्स्ट्यान्ट ठाउँमा हाम्रो माइनस पनि त हाल्न पाइन्छ। अब यो गर्दा के आउँछ भन, अब इन्टु 2 गरेर घटाउनु पर्छ, मतलब 1 - 4 के हुन्छ भन, अब -3 हुन्छ। ठिक छ है। अब के हुन्छ भन्दा 6 - 16 के हुन्छ भन, -10 हुन्छ। के हुन्छ भन्दा त ल -10 हुन्छ। ठिक छ। 3 - 8 गर्दा के हुन्छ भन, -5 हुन्छ। के हुन्छ मतलब -5 हुन्छ। मैले के आले भन्छु त ल कि कोलम 3 लाई डबल गरेर कोलम 1 बाट घटाए घटाए घटाए। ठिक छ है। अब यसको पनि डिटरमिनेन्ट के आउँछ भन, 10 नै आउँछ र कि 1 - 4 6 - 16। ठिक छ। अनि के भन 3 - 8 गर्यो र अब पनि यसको डिटरमिनेन्ट के आउँछ भन्दा मजाले 10 नै आउँछ र। बुझिन्छ है। यसलाई अब के भन्छ भन्दा एडिसन आफ्टर मल्टिप्लिकेसन र। बुझिन्छ। अब ध्यान दिनु, एकदमै ध्यान देऊ, अझै ध्यान देऊ र। मैले यसलाई अब यो पनि त गर्न सक्थेँ होला, ध्यान देऊ त ल। मैले यसलाई अब चाहिँ 1/2 पनि त गर्न सक्थेँ होला र। सक्दैनतिर बाजा बजाएर सक्थेँ र। ध्यान देऊ ल, के भने कन्स्ट्यान्ट और यो फ्र्याक्सनल पनि त हुन सक्छ र। बुझिन्छ है। अब म यसलाई के गर्छु भन्दा हाफ गर्छु। के गर्छु भने यसलाई म अब हाफ गर्छु। अनि के गर्छु भन्दा फर्स्ट कलममा जोड दिउँला र। अब त्यो गर्दा फेरि के आउँछ, ध्यान दिएर हेर, ध्यान दिएर हेर्ने है त ल। ध्यान दिएर हेरेर के हुन्छ भन्दा यस्तो हेर है कि 1 मा 1 जोड्नु पर्यो, 2 आयो र। ठिक छ। 6 मा 4 जोड्दा के आउँछ, 10 नै आउँछ र। 3 मा तिमीले अब के गर्नु भन्दा 2 जोड्दा के हुन्छ, 5 आउँछ र। यसको पनि आन्सर सेम हो, यसको पनि डिटरमिनेन्ट सेमै हुन्छ र। बुझिन्छ है। तर लेकिन किन्तु परन्तु तिमीले यसबाट यहाँ के गरी पुग्यौ, साइडमा स्टेप लेख्नु पर्छ र। कि तिमीले गरे के हो सिन्स भन्दा अथवा यो ल्याङ्ग्वेज लेखे पनि भयो र। तर ल्याङ्ग्वेज धेरै झन्झट हुन्छ र, सिधै लेख्ने र। कि मैले के भने कोलम 1 लाई के बनाएको भन्दै त ल, कोलम 1 प्लस हाफ कोलम 3 गरे आएर यसरी तिमीले अब यसलाई लेख्न सक्नु पर्यो। साइडमा रिजन पनि लेख्नु पर्छ, तिमीले कुन चाहिँ प्रपर्टी लायो र कसरी लायो र। बुझिन्छ है। अलिअलि मैले यसलाई घटाउनु पनि त सक्थेँ र, गएर आफै मजाले आउँछ, धेरै सजिलो छ र। बुझिन्छ है। नाउ दिस इज कल्ड एडिसन आफ्टर मल्टिप्लिकेसन अफ प्रपर्टी एन्ड मोस्ट इम्पोर्टेन्ट पोइन्ट फर मोस्ट इम्पोर्टेन्ट लेक्चर र। ध्यान दिऊ, आजको लेक्चर सबैभन्दा सबभन्दा महत्त्वपूर्ण हो र यो प्रपर्टी फेरि महत्त्वपूर्णको पनि महत्त्वपूर्ण हो र। महत्त्वपूर्ण स्क्वाड हो यसो गरेर यहाँ। बुझिन्छ है। लगभग बुझ्नुपर्छ। अब केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ। अब हामी अर्को लेक्चरमा के गर्छौँ भने बट एक्सरसाइज गर्छौँ र म दादा क्वेसन र्यापिड गराउँछु र म क्वेसन गराउँदै पछि म दोहोऱ्याउँछु र म सबै अब पेट नेम युज गर्छु। मैले के भन्छु त म लाउँदैछु ट्रान्सपोज, म लाउँदैछु एक्सचेन्ज, म लाउँदैछु कन्स्ट्यान्ट मल्टिप्लिकेसन, म यहाँ गर्दैछु मतलब रिप्रोडक्सन, मतलब यहाँ डिटरमिनेन्टले गर्दैछ रिप्रोडक्सन मैले हैन। अब त्यसपछि के हुन्छ भन्दा यहाँ म गर्दैछु यहाँ तिम्रो एडिसन वाला प्रपर्टी भन्दै म भन्दै फेरि यस्तो सिम्बल मात्रै लेख्छु फेरि। अनि फेरि के रे भन्लाउ, यो लेक्चरमा अलिकति ध्यान दिने बानी गरौँ र कोड बुझ्ने हुनु पर्यो, प्र्याक्टिस गर्ने। बुझिन्छ है। यहाँसम्म ठिक छ। केही समस्या कमेन्ट गर्ने मजाले। ठिक छ। मन परे पनि कमेन्ट गरिदेऊ र बेला बेलामा माथिको क्यापिटल वाला पनि हेर्देऊ। मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै नै काम गर्दै जान्छु। ठिक छ। अब आजमा हामी यति गरौँ। स्टे ह्याप्पी, हेल्दी एन्ड प्रोडक्टिभ, स्टे सेफ, टेक रियली गुड केयर अफ सेल्फ। सबैलाई बाई बाई, नमस्कार, टाटा।